कुनै पनि कानून निर्माणका लागि बहस र निर्णय हुने थलो जननिर्वाचित संसद नै हो। संघीय संसदका प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट विधेयक पारित भएपछि राष्ट्रपतिले प्रमाणीकरण गरे पश्चात कार्यान्वयनको चरणमा जान्छ। कुनै विधेयकमा चित्त नबुझे एक पटकका लागि पुनर्विचार गर्न संसदमा फिर्ता पठाउने संवैधानिक अधिकार राष्ट्रपतिलाई हुन्छ। तर यति बेला संसदबाट पारित भएको नागरिकता विधेयकसँग जोडिएर राष्ट्रपति विद्या भण्डारीले चालेको कदम बहस र चर्चाको मुख्य विषय बनेको छ। राष्ट्रपति भण्डारीबाट फिर्ता भएपछि प्रतिनिधि सभाले विधेयक पारित गरिसकेको छ भने राष्ट्रिय सभाले पारित गर्न बाँकी छ। तर विधेयकको सन्दर्भमा राष्ट्रपतिले नागरिक समाज तथा बहालवाला सेनापति र पूर्व सैन्य अधिकारीसँग राजनीतिक संवाद गरेपछि विवादको नयाँ रूप देखा परेको छ। विधेयक जस्ताको त्यस्तै आएमा राष्ट्रपति भण्डारी राजीनामाका लागि अग्रसर हुन सक्नेसम्म चर्चा राजनीतिक वृत्तमा भइरहेका छन्। राष्ट्रपतिले विधेयकलाई लिएर गरेको परामर्शप्रति सत्तारूढ दलहरू रुष्ट देखिएका छन्। माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन राष्ट्रपतिको पदमा बसेर राजनीति गर्न नहुने बताउँछन्। नेकपा एमालेतिरका सूचनाहरू हेर्दा ओलीजी पछि नेतृत्वको क्राइसिस हो, त्यसै राष्ट्रपतिलाई फेरि ल्याएर केपी ओलीजी पछिको पार्टीको अध्यक्ष बनाउने भन्ने खालको पनि त्यहाँ गाईगुई हल्ला सुनिन्छ। राष्ट्रपतिजीले चाहिँ कुर्सीमा बसेर राजनीति गर्ने विषय होइन, देशको नेतृत्व गर्ने अभिभावकीय भूमिका खेल्ने कुरा हो। राष्ट्रपतिजीले जसरी बाहिर चाहिँ परामर्श लिइराख्नु भएको छ त्यसरी लिने विषय पनि होइन। नागरिकता विधेयकलाई लिएर राष्ट्रिय राजनीति तरङ्गित भएका बेला प्रतिपक्षी एमाले भने सत्तारूढ दलहरूले राष्ट्रपतिलाई बदनाम गराउन खोजेको आरोप लगाएको छ। विधेयकमा परिवर्तनका लागि सन्देश सहित राष्ट्रपतिले फिर्ता पठाउनु र त्यसपछि परामर्श गर्नुलाई सामान्य रूपमा लिनुपर्ने एमालेको बुझाइ छ। एमालेका प्रमुख सचेतक विशाल भट्टराई राष्ट्रपतिले गरेको विमर्श स्वाभाविक भएको बताउँछन्। अहिलेको गठबन्धन र बहुमतको सरकारका नाममा जुन किसिमले उहाँहरूले विवेकको प्रयोग नगरिकन र राष्ट्राध्यक्षको भनाइलाई राष्ट्रिय सहमतिको एउटा प्रस्थान बिन्दु मानेर छलफल गर्नु भन्दा पनि उहाँहरू तयार नभइसकेपछि उहाँलाई यसले केही दुखी तुल्याउनु स्वाभाविक कुरा हो र त्यसबाट उहाँले सिङ्गो नागरिक समाजसँग अन्तर्क्रिया छलफल गरेको कुरा समाचारमा आइरहेको छ, त्यसलाई स्वाभाविक रूपमा लिएको छु मैले। राष्ट्रपतिबाट संवैधानिक भूमिका निर्वाह भए पनि गठबन्धन दलले बहुमतको आडमा गलत बाटो रोजेको एमालेको तर्क छ। एमाले प्रमुख सचेतक भट्टराईले भने राष्ट्रपतिज्यूले पुरै संवैधानिक हिसाबले कानुनी रूपमा आफूले दिएको अधिकारको सदुपयोग गर्नुभएको छ, यसलाई त्यसो भन्न मिल्दै मिल्दैन। बरु बहुमतको पेलानले बलपूर्वक जसरी उहाँहरू राष्ट्राध्यक्षको कुरै नसुन्ने, यत्रो राष्ट्रिय हितको कुरा गर्दा पनि तर्क सुन्न तयार नहुने कुरा चाहिँ यो किसिमले भन्दा उहाँहरू चाहिँ वास्तवमा गलत बाटोमा हुनुहुन्छ। पहिलो पटक विधेयक फिर्ता गर्न सक्ने संवैधानिक दायित्व राष्ट्रपति भण्डारीले पूरा गरे पनि नागरिकताको विषयमा अनावश्यक सक्रियता देखाएको सत्ता पक्षको बुझाइ छ। संसदले पारित गरेको विधेयकलाई लिएर बढी चासो देखाउनु उचित नभएको काङ्ग्रेस सांसद डिला संग्रौला बताउँछन्। उनले भनिन्, जनताका जनप्रतिनिधिहरूले पास गरेर दोस्रो चोटि पसाइसकेपछि यसमा उहाँको चासो त्यति उचित जस्तो लागेको छैन। आफ्नो पार्टीले ल्याएको कुरामा चाहिँ आँखा स्किम दिएर नि समर्थन गर्ने, सर्वसत्ता संसदबाट पारित भएको कुरामा चाहिँ चासो राखिरहने त्यति उचित चाहिँ लागेको छैन मलाई। अघिल्लो केपी ओलीको सरकारले अध्यादेश मार्फत नागरिकताको बिल जुन ल्याएको थियो, अहिलेको सरकारले पनि त्यही बिल ल्याएको छ, केही त फरक छैन। त्यो बिल ल्याउँदा जस्ताको तस्तै तत्कालले प्रमाणीकरण गरिदिनु भयो। यस्तो राष्ट्रपति जस्तो जुन संविधानको संरक्षक हो, संरक्षकले धेरै चाहिँ राजनीतिमा मुछिनुहुन्छ जस्तो मलाई लाग्दैन। पूर्ववर्ती सरकारका पालामा पक्षधर देखिने गरी कदम चालेको भन्दै आलोचित भएको पृष्ठभूमिमा राष्ट्रपति भण्डारीले नागरिकता विधेयकमा देखाएको सक्रियता प्रति प्रश्न उठ्न थालेका हुन्। संविधानविद चन्द्रकान्त ग्यावली विधेयक निर्माणको विषय संसदको क्षेत्राधिकारभित्र रहेकाले राष्ट्रपति भण्डारीले अहिले गरेको परामर्श उपयुक्त नभएको बताउँछन्। पहिलो पटक सन्देश सहित पठाउँदाखेरि परामर्श लिन सक्ने, सन्देशहरू दिने अनि राय सल्लाह पनि लिन सक्ने गर्न सकिन्छ पहिलो पटकलाई। दोस्रो पटकलाई चाहिँ जुन चासो देखाइरहनु भएको छ त्यो चासो चाहिँ संविधान सम्मत चाहिँ देखिँदैन। अब दोस्रो पटक पनि सन्देश सहित गलत हुन्छ या सही हुन्छ त्यो कुरा चाहिँ संसद नै जवाफदेह हुन्छ। त्यसलाई चाहिँ भोलि न्यायिक पुनरावरणको घेराभित्र पनि संसदलाई नै हुने हो, सरकारलाई हुने हो, राष्ट्रपतिलाई हुने होइन। त्यसैले राष्ट्रपतिले अब दोस्रो पटक चाहिँ चासो चर्चा या परामर्श लिनु चाहिँ त्यति राम्रो मानिँदैन। प्रतिनिधि सभाले दोस्रो पटक विधेयक पारित गरे लगतै राष्ट्रपति भण्डारीले सेनापति प्रभुराम शर्मा र दर्जनौ पूर्व सैन्य अधिकारीसँग रात्रिभोज गर्दै राजनीतिक परामर्श गरेपछि विवादले नयाँ मोड लिएको देखिन्छ। त्यसैसँग भण्डारीले राजीनामा दिन सक्ने चर्चा पनि बाँकी लिएको हो। राष्ट्रपतिले विधेयक विषयमा राजीनामा दिँदा राजनीतिक प्रश्न खडा हुन सक्ने बताउँछन् संविधानविद ग्यावली। दोस्रो पटक विधेयक पनि संसद भएन या सन्देशलाई चाहिँ संसदले वास्ता नगरेर त्यसलाई जस्ता तस्तै पारित गरेर जान्छ र राष्ट्रपतिले चाहिँ होइन म यसलाई गर्दिन स्वीकृति दिँदिन भनेर भन्नुहुन्छ भने त्यो फेरि कार्यकारी अधिकार प्रयोग गरेको ठहरिनेछ र
र पकेट भिटो लगाएको ठरिने छ, अब त्यसलाई म नल एन्ड भोइड गर्छु एभोइड गर्छु भन्न चाहिँ अब पाउने स्थिति हुँदैन कि पहिलो पटक नै सन्देश दिइसके पछाडि मैले यसरी सन्देश दिएँ अब चाहिँ तपाईँले जे गर्नुहुन्छ गर्नुहोस् संसदले भनेर राइना गर्नु एउटा हुन सक्थ्यो, अब मैले त्यो परिकल्पना गर्दिनँ कि त्यो अवस्थामा राइनामै गर्नुपर्छ भन्ने त होइन, अब राइना गर्नु भने त भोलि राजनीतिक प्रश्न पनि उठ्न सक्छ। संविधानले सेरेमोनियल राष्ट्रपतिको परिकल्पना गरेकाले राष्ट्रपति भण्डारीले चाल्ने कुनै पनि कदम त्यसै अनुरूप हुने अपेक्षा स्वाभाविक मानिएको छ, तर विधेयक प्रमाणीकरण गर्ने संवैधानिक दायित्वबाट विमुख हुने वा त्यस विपरीत हुने राजनैतिक संवादले मुलुकको राजनीतिलाई ध्रुवीकृत गराउन सक्ने जोखिम प्रति राष्ट्रपति भण्डारी सचेत हुनुपर्ने धारणा राजनीतिक वृत्तबाट व्यक्त भएका छन्। रेडियो कान्तिपुरका लागि नवीन कोइराला।